नेपालका जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालको अवस्था सुधार भए देशभरको अस्पताल सुधार हुने बताउनु भएको छ। वीर अस्पतालको 134औं वार्षिकोत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले वीर अस्पताल नसुधारी देशको समग्र स्वास्थ्य अवस्था सुधार्न नसकिने भएकाले वीर अस्पताल सुधार्न आफू लागि परेको बताउनु भएको हो। उहाँले वीर अस्पताल सबै बिरामीका लागि सबै प्रकारका विशेषज्ञ सेवा प्राप्त हुने अस्पतालका रूपमा विकास गरेको दावी गर्नुभयो। ओपीडी सेवा बिहान 8 बजेदेखि बनाएको, अनलाइनबाट पनि टिकट काट्ने व्यवस्था लागू गरेको, भिआइपी र भिभिआइपी कक्ष 2 बढाएर 5 पुर्याएको र कर्मचारी समायोजन गरेको लगायतका सुधारको काम आफूले मन्त्रालय आए पनि गरेको उहाँले बताउनुभयो। उहाँले वीर अस्पतालको इतिहासलाई समेत मध्यनजर गर्दै यसलाई राम्रोसँग सञ्चालन गरेर निजी अस्पताललाई चुनौती दिनुपर्ने धारणा राख्नुभयो। धेरै किसिमका चाहे स्वास्थ्य वित्त रणनीति होस् चाहे स्वास्थ्य रणनीति होस् धेरै लामो समयदेखि यो पास हुन सकेर क्याबिनेटबाट हामीले दुईटै रणनीति पास गरेर लिएर आएको छ। अब हामी यो क्षेत्रमा रणनीति रूपले अगाडि बढ्ने विषयमा हामी सक्रिय छौँ र अलिकता यो स्वास्थ्य मन्त्रालयमा भेटिने चाहिँ अलिक बढी छ। ठुलाबडाका मान्छे चाहेर जाइ छैन 10 वर्ष काज बसिनुहुन्थ्यो 15 वर्ष त तपाईँहरू मात्रै पर्नु होला अलिकति नमान्नु होला। अनि जसको पहुँच छैन ऊ चाहिँ सधैँभरि सड्नुपर्ने यही ट्रमा सेन्टरमा हेर्नुहोस् सोधेको डायरेक्टर साहबलाई कति भए पुग्छ भनेको 20 जना भए पुग्छ अरे छ कति भनेको 42 जनै पनि छ भन्नु त्यही ठाउँमा फेरि पाएन भने आत्महत्या गर्छु भनेर उफ्रिने बुरु बुरु फेरि यो पनि तपाईँले सुन्नुभयो होला। सबै नौटङ्की त म पनि जान्ने मान्छे हो फेरि थाहा पाउने मान्छे हो। त्यसपछि उहाँलाई अहिले बाहिर पठाइदिएको छ काम गर्नु चिरिपुरीमा जानुभएको छ। 1500 सुरु भएको वीर अस्पतालमा अहिले 966 शैय्या सञ्चालन भएको छ। कार्यक्रममा मन्त्री बस्नेतले उत्कृष्ट कार्य सम्पादन गर्ने चिकित्सक कर्मचारी र स्वास्थ्य कर्मीलाई सम्मान तथा पुरस्कार प्रदान गर्नुभएको थियो।